दक्षिण कोरियाबाट राष्ट्रसङ्घका महासचिवको अभिव्यक्तिप्रति उत्तर कोरियाले जनायो कडा आपत्ति। फेरि पनि यस्ता गल्ती नदोहोर्याउन दियो चेतावनी। चिनिया जहाज श्रीलङ्काको हब्बनटोटा बन्दरगाहमा पुगेपछि भारत चिन्तित। चीनले दियो यस्तो प्रतिक्रिया। चीनले ताइवानको स्वतन्त्रताका लागि सघाएको भन्दै 7 ताइवानी अधिकारीलाई लगायो प्रतिबन्ध। उनीहरू ताइवान आउन नपाउने। एमसिसी पछि नेपालमा अमेरिकी गतिविधि बढ्यो। 20 अमेरिकी सेनाले नेपालमा युद्ध अभ्यास गर्दै। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रदेश चुनावका लागि उम्मेदवारी नपठाउने गर्यो निर्णय। आखिर किन डराए रवि लामिछाने? यसबारेको सबै जानकारी र नेपालको चिया प्रतिबन्धित गर्न भारतीय 30 सांसदले बनाए घिनलाग्दो 9 एजेन्डा। विश्वभर नेपाली चियाको बदनाम। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। दक्षिण कोरियाको औपचारिक भ्रमणमा जानुभएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको राजनैतिक टिप्पणीप्रति उत्तर कोरियाले चर्को प्रतिक्रिया दिएको छ। महासचिवले हालै सिउलमा व्यक्त गरेको एकपक्षीय राजनैतिक धारणाको उत्तर कोरियाका उपविदेश मन्त्रीले कडा शब्दमा आलोचना गरेका हुन्। महासचिव एन्टोनियोले उत्तर कोरियाको पूर्ण प्रमाणित र अपरिवर्तनीय निशस्त्रीकरणमा पूर्ण समर्थन गर्दै उक्त कार्य क्षेत्रीय शान्ति हासिलको निम्ति महत्त्वपूर्ण रहेको बताउनु भएको थियो। तर उत्तर कोरियाको बुझाइमा कोरियाली प्रायद्वीपको शान्ति र सुरक्षा अन्य देश र समूहको गतिविधिसँग जोडिएको छ। यस्तो अवस्थामा राष्ट्रसङ्घको बडापत्र विपरीत महासचिवले एकतर्फी र विभेदपूर्ण ढङ्गले राखेको धारणाप्रति उसले दुःख व्यक्त गरेको छ। अन्तर्राष्ट्रिय समाजमा एकपक्ष हुने गरी व्यक्त धारणाको उत्तर कोरियाले विरोध गर्दै आफूले राष्ट्रसङ्घीय बडापत्रको अक्षरशः पालना गर्दै आएको स्मरण गराएको छ। महासचिवको धारणाले कोरिया प्रायद्वीपको राजनैतिक इतिहास र वास्तविकतालाई तोडमोड गरेको उत्तर कोरियाको ठहर रहेको छ। उसले जारी गरेको विज्ञप्तिमा भनिएको छ, अमेरिका विश्वमा सबैभन्दा धेरै परमाणु हतियार बनाउने मुलुक हो। अमेरिका नै त्यस्तो हतियार दुरुपयोग गर्ने एकमात्र मुलुक हो। त्यसैले राष्ट्रसङ्घीय महासचिवलाई अन्तर्राष्ट्रिय न्यायको सम्मान गर्न, सबै मुलुकको स्वाधीनताको रक्षा गर्न आग्रह गर्दछौँ। आगामी दिनमा यस्ता अमानवीय र विभेदपूर्ण शब्द प्रयोग नगर्न आग्रह गर्दछौँ। आफ्नो जहाज श्रीलङ्काको हब्बनटोटा बन्दरगाहमा पुगेपछि चीनले कुनै पनि देशको सुरक्षामा खतरा नहुने स्पष्टीकरण दिएको छ। चीनले कुनै पनि तेस्रो पक्षले जहाज रोक्न नहुने बताएको छ। यो जहाज अगस्त 22 सम्म हब्बनटोटामा रहनेछ। भारतले केही दिनअघि श्रीलङ्कालाई आफ्नो छिमेकमा जहाज रहेको भन्दै चिन्ता व्यक्त गरेको थियो। चीनले युआन वाङ 5 नामक जहाज मार्फत भारतको आणविक क्षेप्यास्त्रसँग सम्बन्धित प्रतिष्ठानहरूको जासुसी गर्ने हो कि भन्ने भारतलाई डर रहेको छ। समाचार एजेन्सी पिटिआईले चीनको आधिकारिक मिडिया रिपोर्टलाई उद्धृत गर्दै उक्त जहाज स्याटेलाइट र ब्यालिस्टिक मिसाइल जस्ता उन्नत प्रविधिले सुसज्जित भएको जानकारी दिएको छ। यसमा 2000 चालक दलका सदस्य बोक्न सकिनेछ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनविनले भारतको चिन्ताबारे सोधिएको प्रश्नको जवाफमा उक्त जहाज अन्तर्राष्ट्रिय कानुन अनुसार अनुसन्धानका लागि हब्बनटोटा पुगेको बताएका छन्। म युआन वाङ 5 को सामुद्रिक वैज्ञानिक अनुसन्धान गतिविधिहरू अन्तर्राष्ट्रिय कानुन र अन्तर्राष्ट्रिय सामान्य प्रक्रिया अनुरूप नै छन् भनी दोहोर्याउन चाहन्छु, उनले भने। यो जहाजले कुनै पनि देशको सुरक्षा र आर्थिक हितलाई असर गर्दैन। यसलाई कुनै तेस्रो पक्षले रोक्ने प्रयास गर्नु हुँदैन, वाङ बेनले भने। हब्बनटोटा बन्दरगाह बेइजिङले सन् 2017 मा श्रीलङ्काबाट 49 वर्षका लागि भाडामा लिएको थियो। श्रीलङ्काले व्यापक परामर्शपछि चिनिया जहाजलाई हब्बनटोटा आउन अनुमति दिएको बताइएको छ। चीनले यो बन्दरगाहलाई सैन्य गतिविधिका लागि प्रयोग गर्न सक्ने भारतलाई डर रहेको छ। 1.5 बिलियन डलरको हब्बनटोटा बन्दरगाह एसिया र युरोपका लागि मुख्य ढुवानी मार्गको नजिक रहेको छ। चीनले ताइवानको स्वतन्त्रतालाई समर्थन गरेको भन्दै 7 ताइवानी अधिकारीहरूलाई प्रतिबन्ध लगाएको छ। चिनिया सञ्चार माध्यमले उक्त जानकारी दिएका हुन्। यस महिनाको सुरुमा अमेरिकी सदनकी सभामुख न्यान्सी पेलोसीले ताइवानको भ्रमण गरेकी थिइन्। उनको भ्रमणले गलत सन्देश दिएको बेइजिङले बताउँदै आएको छ। चीनले ताइवानलाई आफ्नो महत्त्वपूर्ण क्षेत्र मान्दै आएको छ, जसलाई ताइपेले अस्वीकार गर्दै आएको छ। चिनिया सरकारी समाचार एजेन्सी सिन्हाका अनुसार चीनले प्रतिबन्ध लगाएका वासिङ्टनका लागि ताइवानका राजदूत हसियाओ बिङ खिम र ताइवानको राष्ट्रिय सुरक्षा परिषदका महासचिव वेलिङटन कू पनि रहेका छन्। देशमा एमसिसीको विरोध गर्नेहरूले अमेरिकी सेना नेपाल आउने विषय जोडतोडले उठाएका थिए। तर अमेरिकी सेना यथार्थमै नेपाल आएको छ। उनीहरूमध्ये 20 जना अमेरिकी सैनिक
हिजोबाट संयुक्त सैन्य अभ्यासमा व्यस्त भएका छन्। नेपालबाट 90 र अमेरिकाबाट 20 सैनिकले संयुक्त अभ्यास गर्ने कार्यक्रम सुरु भएको छ। जङ्गली युद्ध अभ्यासको तालिम रहने बताइएको छ। युद्धका बेला मानव अधिकार र कानुनको पालनाबारे पनि तालिम हुने तय भएको छ। तालिम फिल्ड, टेबल र कक्षा कोठामा हुने बुझिएको छ। एक हप्ता अघि अमेरिकी सेना र नेपाली सेनाका स्वास्थ्य कर्मीबीच संयुक्त अभ्यास भएको थियो। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले 4 मङ्सिरमा हुने 2 तहको निर्वाचनमध्ये प्रदेशसभा निर्वाचनमा भाग नलिने निर्णय गरेको छ। केन्द्रीय समितिको बैठकले प्रदेशसभा निर्वाचनमा भाग नलिने निर्णय गरेको लामिछानेले बुधबार जानकारी गराएका छन्। रविले भनेका छन्, यसपटकको निर्वाचनमा हाम्रो पार्टी प्रदेश तहमा सहभागी नहुने भएको छ। यो निर्वाचनमा हाम्रो उम्मेदवारी मात्र सङ्घीय तहको प्रत्यक्ष र समानुपातिक निर्वाचनमा रहनेछ। यही संरचनामा प्रदेश मातहतमा सहभागी हुनु भनेको राज्य कोष दोहनमा सहभागी हुनु बाहेक अरू केही नभएको उनले बताएका छन्। प्रदेश तहमा सहभागी नहुने कुराको आधिकारिक जानकारी हामीले निर्वाचन आयोगलाई गराएका छौँ, उनले भनेका छन्। भारतका सांसदहरूले नेपालको चिया गुणस्तरहीन भएको आरोप लगाएका छन्। भारतीय संसदको एक समितिले नेपालमा उत्पादन हुने चिया सस्तो र गुणस्तरहीन भएको भन्दै नेपाली चियाको आयात रोक्नुपर्ने सुझावसहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। भारतका 2वटा सदनका 30 जना सांसद सहभागी एक समितिले सरकारलाई प्रतिवेदन बुझाएको हो। उक्त प्रतिवेदन गत असार 1 मा भारतको राज्यसभा र लोकसभामा पेश भएको छ। सांसद विजय साई रेड्डीले नेतृत्व गरेको समितिको प्रतिवेदनको सम्पूर्ण विषय र निर्देशन नेपाली चिया रोक्नुमा केन्द्रित रहेको छ। नेपाली चियामा भारतीय सांसदले लगाएका 11वटा आरोप यस्ता रहेका छन्। नम्बर 1 मा रहेको छ, नेपालको सस्तो र गुणस्तरहीन चिया आयातका कारण विश्वको एकमात्र उत्कृष्ट दार्जिलिङ चियालाई असर पारिरहेको छ। भारतको कुल चिया उत्पादनको झन्डै 2% हाराहारी चिया यहाँका छिमेकी मुलुकबाट आयात हुने 4 वर्षको आयातको विवरणले देखाउने गरेको छ, जसमा कुल आयातको आधा हिस्सा नेपालले ओगट्छ। नम्बर 2, सन् 2021 को 11 महिनामा भारतमा छिमेकी मुलुकहरूबाट 2,29,40,000 किलो हाराहारी चिया आयात भएको छ, जसमध्ये त्यसको 50% हिस्सा नेपालको रहेको छ। गत वर्ष पनि यो समयमा यस्तै परिणाममा चिया नेपालबाट आएको थियो। नेपालबाट आएका मध्ये धेरै मात्रामा चिया सस्तो र गुणस्तरहीन छन्। त्यसलाई भारत ल्याएर यहाँको चर्चित ब्रान्ड भारतीय दार्जिलिङ र आसाम ब्रान्डमा विश्व बजारमा पठाउने काम भइरहेको छ। यसले विश्व बजारमा भारतीय चियाको छवि धमिलो बनाएको छ। नम्बर 3, भारतमा चियासँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाले संसदीय समितिलाई नेपालबाट आयात हुने सस्तो र गुणस्तरहीन चियाको परिणाम धेरै भएको बताएको प्रतिवेदनमा उल्लेख रहेको छ। जसअनुसार आर्थिक वर्ष भारतको सन् 2013 र सन् 2014 देखि सन् 2018 र 19 सम्म 1 करोडदेखि 1 करोड 20 लाख किलोसम्म औसत चिया भारत भित्रिएको उल्लेख रहेको छ। नम्बर 4, नेपालको सस्तो र कम गुणस्तरको चियाका कारण भारतको राम्रो दार्जिलिङ चिया विश्व बजारमा अलोकप्रिय बन्दैछ। राम्रो मूल्य र बजार भएको चिया र यसबाट हुने आम्दानी भारतीय चियाका उद्योगी व्यापारीले नपाउनु राम्रो होइन। अझ भारतले कुल आयात गर्ने चियाको आधा हिस्सा नेपाली हुनु यसलाई बल पुर्याउनु हो। नम्बर 5, नेपाल भारत व्यापार सन्धिको संशोधनमा आधारभूत भन्सार शुल्क वा परिमाणात्मक बन्देज लगाउन सकिने पारस्परिक सहमति भएको छ, जसअनुसार नेपालको चियालाई यस्तो उपचार गर्नुपर्नेछ। नम्बर 6, नेपालको चिया भारत सरकारले बिना कुनै भन्सार शुल्क आयात हुन दिइरहेको छ, जबकि भारतको चिया नेपालमा निर्यात गर्न उसले 40% भन्सार लगाएको छ। नेपालले विभेदकारी नीति लिँदा यसमा भारत चुप बस्नु हुँदैन। नम्बर 7, नेपालबाट भारतमा आयात हुने चियालाई एउटै नाकाबाट मात्रै आयातको प्रतिबन्ध गरिनुपर्छ। ती चियाहरूमा अनिवार्य गुणस्तर मापन र स्यानिटरी तथा फाइटो स्यानिटरी परीक्षण भन्सार बिन्दुमै गरिनुपर्छ। नेपालबाट कस्ता चिया आयात गर्ने भन्नेमा भारतले मापदण्ड बनाउनुपर्छ। नम्बर 8, नेपालबाट आयात गरिने चियामा न्यूनतम आयात मूल्य तोकिनुपर्छ। भारतीय चियाको सुरक्षाका लागि नेपालबाट आउने चियाका लागि एन्टी डम्पिङ भन्सार शुल्क वा 100% सम्म आयात भन्सार शुल्क लगाउन जरुरी रहेको छ। नम्बर 9, भारतको दार्जिलिङ चिया भौगोलिक परिचय सङ्केत प्राप्त चिया भएको र यसको ख्यातिलाई प्रयोग गरेर अन्य चियाले बजार बिगारेको हुन सक्ने देखिन्छ। तसर्थ नेपाल लगायतका मुलुकबाट भारत तथा विश्व बजारमा जाने चियामा चिया कन्ट्री अफ ओरिजिन अर्थात् उत्पत्तिको प्रमाणपत्र अनिवार्य गरिनुपर्छ।
यस्तो प्रमाणपत्र होलसेलदेखि खुद्रा र अन्तर्राष्ट्रिय बजारमा पनि हुनुपर्छ। नम्बर 10, प्रिमियम दार्जिलिङ चिया बनाउन भारतको चिया र उद्योगी तथा किसान बचाउन नेपालको सस्तो र गुणस्तरहीन चिया आयात रोक्न कडा र उपयुक्त नीति लिन जरुरी रहेको छ। नम्बर 11, भारतको अन्तर्राष्ट्रिय व्यापार महानिर्देशनालयले नेपाली चियालाई रोक्ने सम्बन्धमा थप अनुसन्धान गरिनुपर्छ र नेपाल भारत व्यापार सन्धिको वार्तामा पनि कडाइका साथ भारतले उठाउनुपर्छ। भारतको संसदमा बुझाइएको यो प्रतिवेदनबारे भारत सरकारले अहिलेसम्म कुनै निर्णय भने गरेको छैन। तर जुनसुकै बेला भारतले यस्तो निर्णय गर्न सक्ने भन्दै नेपाली चिया उत्पादक र व्यवसायीहरू भने त्रासमा रहेका छन्। उनीहरूले भारतसँग कूटनीतिक रूपमा पहल थाल्न आग्रह पनि गरिरहेका छन्। नेपालले भारतमा वार्षिक 5 अर्ब हाराहारीको 1.25 करोड किलो हाराहारी चिया निर्यात गर्ने गरेको नेपाल चिया उत्पादक सङ्घले जनाएको छ।